नमस्कार दर्शकवृन्द, नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल र eNeplis.com को संयुक्त प्रस्तुति यो संवाद कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी भारतसँगको अबको सम्बन्ध कसरी अगाडि बढ्छ भन्ने विषयमा छलफल गर्नेछौँ। हामीसँग छलफलका लागि आज डाक्टर चित्रकृष्ण तिवारी हुनुहुन्छ, जो नेपालमा लामो समयसम्म राजनीति शास्त्रको प्राध्यापनमा हुनुहुन्थ्यो। पछि वाशिंगटन टाइम्समा आबद्ध भएर पत्रकारितामा जोडिनु भएको थियो। त्यसैगरी हामीसँग विष्णु शीतल हुनुहुन्छ, उहाँ पनि लामो समय पत्रकारितामा आबद्ध हुनुहुन्थ्यो र अहिले पनि आफ्ना लेखहरू मार्फत आफ्नो पत्रकारिताको कामलाई निरन्तरता दिइराख्नु भएको छ। हामीसँग पुरु घिमिरे हुनुहुन्छ, उहाँ नेपालमा राष्ट्रिय समाचार समिति र गोरखापत्र संस्थानमा अध्यक्षको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले अमेरिकाबाट पत्रकारितामा स्नातकोत्तर गर्नुभएको छ। त्यसैगरी हामीसँग अन्य सोभियुका पूर्व उपाध्यक्ष थोमस बास्तोला हुनुहुन्छ, उहाँ अहिले यहाँ पीएचडी गर्दै हुनुहुन्छ। र हामीसँग वरिष्ठ पत्रकार टङ्क पन्त हुनुहुन्छ, जो नेपालमा 30 वर्षदेखि संसदीय पत्रकारितामा जोडिनु भएको छ। उहाँले नेपालका थुप्रै आन्दोलनहरू, संविधान निर्माणका विषयमा समाचार प्रस्तुति दिइसक्नु भएको छ र अहिले उहाँ नेपाल टेलिभिजनको बोर्डमा समेत हुनुहुन्छ। आज हामी नेपालले नयाँ नक्सा सार्वजनिक गरिसकेको अवस्थामा नेपाल र भारतको अबको सम्बन्ध कसरी अगाडि बढ्छ भन्ने विषयमा छलफल गर्नेछौँ र यसमा विषय प्रवेश गर्न र नेपालले अहिलेसम्म गरेका काम कारबाहीहरूको बारेमा नेपाल अपडेट दिनका लागि म वरिष्ठ पत्रकार टङ्क पन्तजीलाई टाइम दिन्छु र त्यस पछाडि विद्यार्थी हुँदा कालापानीसम्म मार्च गरेर जानुभएका थोमस बास्तोलाजीलाई म त्यसलाई टाइम दिनेछु। टङ्क पन्तजी, आफ्नो विचारहरू राख्दिन अनुरोध गर्छु। धन्यवाद किशोरजी। वास्तवमा अहिले नेपाल एउटा राजनीतिक हिसाबले पनि अलि गरम भएको छ। वास्तवमा विश्वमै कोरोना भाइरसको महामारीले सबैलाई आतंकित बनाएको छ, नेपाल पनि आतंकित छ। पछिल्लो समयमा नेपालमा बढ्दो संक्रमितहरूको संख्याले गर्दा थप आतंकित बनाएको छ। वास्तवमा दिनौ 20-25 जना बढिरहेका छन्। सुरुमा 1 जना 2 जना मात्रै बढ्ने गरेको थियो, तर यो 15-20 दिन यता लगातार बढिरहेको छ र अहिलेसम्म 516 जना संक्रमित भइसकेका छन् र यो परीक्षण भन्ने भने 42,526 जनाको परीक्षण पनि भइसकेको छ। 70 जना निको भएका छन्, 3 जनाको मृत्यु भएको छ। 3 जना मृत्यु भए पनि यहाँहरूलाई सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई जानकारी गराउनु पर्छ। 3 जना कसरी मृत्यु भयो भन्दाखेरि अलिक कन्फ्युज छ। WHO को मान्यता मापदण्ड अनुसार मृत्यु भएपछि पनि कोरोना संक्रमित देखियो भने मृत्यु कोरोनाकै कारण मृत्यु भएको भनेर मानिदो रहेछ। नभए सुत्केरी महिलाको अवस्था पनि पहिलेदेखि नै उहाँको समयमा उपचार नभएको कारणले उपचार गर्न ल्याउँदै मृत्यु भयो र पछि संक्रमित देखिएपछि कोरोना भाइरस भनियो। जबकि उनले दुध खुवाउने बच्चालाई, शिशुलाई कोरोना देखिएन, परिवारलाई देखिएन। त्यस्तै बाँकीको युवा जो 2 हप्तासम्म मुम्बईबाट हिँडेर नेपाल आएका थिए बाँच्नका लागि, तर उनी पनि खुट्टा धेरै सुन्निएको थियो, उनलाई निकै थकान थियो, तर उनी अस्पतालै गएका पुगेका थिएनन्। क्वारेन्टिनमै हुँदाखेरि नै उनीको मृत्यु भयो। त्यस्तै पछिल्लो समयमा गुल्मीका शिक्षक, तिनको पनि अवस्था निमोनिया लगायतका विभिन्न रोगहरू थिए र अब पछि यहाँलाई त्यसमा रोक्न चाहे। हामी आज नेपालको मैले भने अबको सम्बन्धको बारेमा बढी केन्द्रित हौं कि भनेर मैले यहाँलाई रोक्न चाहे। मैले यो अहिलेको अवस्थाको थोरै प्रवेश गराएर त्यसमा जाँदाखेरि जाति हुन्छ भनेर यस्तोको बीचमा यही कोरोना महामारीलाई रोकथाम नियन्त्रण गर्न लागिरहेको बेलामा र सरकारले नेपालको नयाँ नक्सा जारी गर्यो।
र सरकारको वार्षिक नीति तथा कार्यक्रममा 1 इन्च भूमि पनि हामी गुम्न दिँदैनौँ भनेर जुन राष्ट्रपतिले सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रममा 2 लाइन परेको थियो, त्यो 2 लाइनको आधारमा सरकारले त्यही बिचमा नेपालको नक्सा जारी गर्यो, जुन लिम्पियाधुरा, लिपुलेक र कालापानी सबैलाई थाहा भएको विषय, त्यो जोडेर नेपालको नक्सा जारी गर्यो। जारी गरिसकेपछि त्यो नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब दिने क्रममा जेठ 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा निकै नीति तथा कार्यक्रमसँगै अरू जवाब दिने क्रममा त्यसमा पनि निकै समय लिएर नेपालको नक्सा किन जारी गर्न पर्यो, भारतले कसरी भूमिका खेलिरहेको छ, उसको आजसम्मको भूमिका कस्तो भयो भन्ने लगायतका विषयहरू उहाँले प्रकाश पार्नुभयो। त्यो पनि सबैलाई जानकारी नै छ। अहिले त्यसपछि त्यसको 2 दिनपछि सरकारले औपचारिक रूपमै नेपालको नक्सा सार्वजनिक गर्यो। सार्वजनिक गरिसकेपछि हिजो मात्रै त्यो नक्सा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, पासाङ, त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटा र प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई त्यो नक्सा हस्तान्तरण गर्ने काम हो। स्वयं मन्त्री र उच्च पदाधिकारीहरू गएर त्यो नक्सा हस्तान्तरण भयो र महत्त्वपूर्ण कार्यालयहरूमा हिजैदेखि त्यो नक्सा राख्ने पनि काम भयो र उहाँहरूले त्यो नयाँ नक्सा टाङ्न पनि थाल्नुभयो। र अहिले अब त्यो सँगै हिजै के भयो भने मन्त्री परिषदले संविधानको अनुसूची 3 मा रहेको निशान छाप छ, त्यो निशान छापभित्र नेपालको नक्सा छ। अहिले त्यो नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानी जोडिएको छैन। त्यो जोडेर ल्याउने गरी संविधानमा संशोधन गर्न पर्यो। त्यो संविधान संशोधनका लागि मन्त्री परिषदले बिहान संसदमा दर्ता गर्ने निर्णय गर्यो र केही समयमै त्यो संसदमा विधेयक दर्ता पनि भइसकेको छ, संविधान संशोधन विधेयक। र अब 13 गते संसदको बैठक बस्दैछ। हुन त यो 15 गते बजेटका लागि यो 13 गते बस्न लागेको, तर पनि अब संसदमा त्यो टेबल हुने, संविधान संशोधनको प्रक्रिया अगाडि बढिसकेको र प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान असंशोधनीय हो तर अहिले अन्य विषयमा प्रवेश नगरेर त्यही विषयमा मात्रै केन्द्रित भएर संविधान संशोधन गर्ने हो भनेर प्रष्ट रूपमा भन्नुभएको हुनाले अरू विषयमा पनि संशोधन त अब यो मौकामा राख्न सक्छन्। संशोधन विधेयक उप संशोधन त राख्न सक्छन्, तर मैले मेरो आफ्नो अनुमान र सरकारले जसरी भनिरहेको छ त्यस आधारमा संविधान संशोधन यो बाहेक अर्को विषयमा अहिलेको सन्दर्भमा हुने छैन। यही अनुसूची 3 मा संशोधन हुनेछ र संविधान संशोधन गरिसकेपछि पाठ्यक्रम लगायत सम्पूर्ण लेटर प्याडहरू सम्पूर्ण ठाउँमा यसको परिवर्तन हुनेछ। जस्तो भनौँ न, अब सांसदहरूको लोगो भित्र पनि त्यो नेपालको नक्सा छ, त्यो पनि लोगोहरू पनि चेन्ज गर्न पर्यो। केही खर्च त हुन्छ, तर एउटा नेपालको लागि राष्ट्रियताको हकमा ऐतिहासिक काम भएको छ र यसलाई आम नेपालीहरूले वास्तवमा स्वागत पनि गरेका छन्। र तर अब नेपालले नक्सा जारी गरिसकेपछि भारतले अब्जेक्सन पनि गरेको छ। यहाँहरूले देख्नु भएको छ, भारतीय मिडियाले, सञ्चार माध्यमहरूले निकै खेदेका छन्। अब विगतमा भारतले नेपालको भूमि मिच्यो भनेर हामीले जुन आन्दोलन गर्थ्यौँ, प्रदर्शन गर्थ्यौँ, अब जुलुसहरू भइरहन्थे। यसभन्दा अस्ति मात्रै पनि भारतले एकतर्फी रूपमा जुन नक्सा बनाएकोले नेपालको भूमि समेतलाई समेटेर त्यसको विरुद्धमा पनि यहाँ ठुलो प्रदर्शन भयो लकडाउनका बीचमा। तर अहिले गजब के भयो भने नेपालले आफ्नो भूमि सहितको नक्सा बनायो। अहिले भारतीय मिडियाहरू निरन्तर रूपमा नेपालप्रति खनिएका छन् र पनि अब मलाई लाग्छ के भने
भारत नेपालसँग कूटनीतिक वार्तामा बस्नुको बाहेक अर्को विकल्प छैन र मैले जानकारी पाए अनुसार सरकारले कुराकानी पनि गरिरहेको छ र भारत सरकार पनि कूटनीतिक वार्ताका लागि तयार भएको भन्ने बुझिएको छ। हिजै मात्र परराष्ट्र मन्त्री प्रतीक गेवालीको भनाइलाई आधार मान्ने हो भने पनि कूटनीतिक वार्ताका लागि अब भारत सरकार पनि तयार हुनेछ। पहिले पनि भारतले आफ्नो नक्सा जारी गरेपछि नेपालले वार्ताका लागि निकै आह्वान गरेको थियो, आग्रह गरेको थियो, तर अहिले नगरौँ लकडाउन पछि भन्दै भन्दै टार्ने काम गरेको थियो। तर अहिले आएर अलि सचेत सजग पनि भएको अवस्था छ। जतिसुकै भारतीय मिडियाहरूले यसलाई नेपाल विरुद्ध खेदिए पनि नेपालका यथेष्ट प्रमाणहरू किशोर बाबुलाई थाहा छ। त्यो हामीले कति रिपोर्टिङ गर्दा पनि प्रमाणहरू जस्तो अब यहाँ हाम्रो विद्यार्थी नेता कालापानी मार्च गर्ने नेता हुनुहुन्छ, उहाँहरूले त्यो मार्च गर्न जाँदा पनि प्रमाण सहित जानुभएको थियो। ती प्रमाणहरू पनि सरकारले जुटाएको छ र त्यतिखेर त्यो ठाउँमा जनताले तिरेका मालपोतमा तिरेकादेखि लिएर अब हामीले पहिलाको हाम्रो पैसामा त्यही त्यो नक्सा, त्यो समय जोडिएको नक्सा लगायतका जति पनि हाम्रा प्रमाणहरू छन् त्यसले कुनै पनि हिसाबमा नेपालको भूमि होइन भनेर भारतले दाबी गर्ने ठाउँ छैन। कूटनीतिक वार्तामा बस्नासाथ यो समस्याको समाधान हुन्छ। केही तितो पिरो त केही समय हुन सक्छ, तर नेपालले एउटा अठोट र ऐतिहासिक निर्णय गरेको छ। यसले अब अगाडि बढ्नका लागि एउटा बाटो खुलेको छ। किशोर बाबु धन्यवाद टङ्कबन्धजी। अब म विद्यार्थी नेता थोमस बास्तोलापट्टि जान चाहन्छु, जो कालापानी हाम्रो हो भन्दै काठमाडौँदेखि कालापानीसम्म विद्यार्थीहरूको एउटा मार्चमा जानुभएको थियो। त्यस बेला अहिलेका मन्त्री योगेश भट्टराईले त्यो मार्चको नेतृत्व गर्नुभएको थियो। थोमसजी, वास्तवमा कालापानी के हो सबैले बुझ्ने गरी एकचोटि बताइदिनु र तपाईँहरू कालापानीसम्म किन मार्च गर्नुभएको थियो? खास गरी धन्यवाद किशोरजी, यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि निम्ता गर्नुभयो। कालापानी खास गरी त्यहाँको दार्चुलाको सभासद, त्यतिखेरको सांसद प्रेमसिंह धामीले संसदमा बोलिसकेपछि काठमाडौँलाई कालापानी किन दुख्दैन भनेर चाहिँ उहाँले लेख पनि लेख्नुभयो र खास गरी संसदमा पनि उहाँले लामो त्यो विषयमा चाहिँ बोल्नुभयो र त्यस पछाडि कालापानी एउटा राष्ट्रिय स्तरको इस्यु बन्यो। त्यो राष्ट्रिय स्तरको इस्यु बनिसकेपछि त्यही राष्ट्रिय स्तरको इस्युलाई बोकेर त्यतिखेरको तत्कालीन महाकाली सन्धि लगायतका विषयलाई लिएर तत्कालीन त्यतिखेरको नेकपा एमाले विभाजन भयो र नेकपा एमाले विभाजन भइसकेपछि नेकपा माले बनेको थियो। राष्ट्रियताको एजेन्डा तत्कालीन नेकपा मालेको मेन एजेन्डा बनेको थियो र त्यो कालापानीको एजेन्डालाई पनि त्यतिखेरको अणेरा सोबीको केन्द्रीय कमिटीले निर्णय गर्यो, हामी कालापानी मार्च गर्नुपर्छ ताकि यो कालापानीको विषयमा अन्तर्राष्ट्रिय जगतले जानकारी पाओस्, राष्ट्रिय जगतले सबै राजनीतिक पार्टीदेखि नागरिक समाजदेखि राष्ट्रिय स्तरका सबै मिडियाहरूदेखि सबै मान्छेहरूले यसका बारेमा जानकारी पाउन् र यो मुद्दा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा समेत जानकारी होस् भन्ने उद्देश्यले अणेरा सोबीले त्यतिखेर कालापानी मार्च आयोजना गर्यो। काठमाडौँको रत्न पार्क स्थित रातो घर अगाडि अणेरा सोबीको कार्यालय रातो घरमा थियो। त्यो रातो घर एउटा अहिले इतिहास बनिसकेको छ, अहिले छैन। त्यो रातो घर अगाडि तत्कालीन नेकपा मालेका महासचिव हुनुहुन्थ्यो वामदेव गौतम, जो अहिले नेकपाका उपाध्यक्ष हुनुहुन्छ। उहाँले तत्कालीन त्यो मार्चका कमान्डरको रूपमा योगेश भट्टराई हुनुहुन्थ्यो। अणेरा सोबीको अध्यक्षको हिसाबले उहाँलाई राष्ट्रिय झण्डा हस्तान्तरण गरेर त्यो कार्यक्रमको आरम्भ भएको थियो। काठमाडौँका विभिन्न ठाउँहरूमा झाँकी गर्दै विभिन्न कार्यक्रमहरू आयोजना गर्दै त्यसपछि चितवन लगायत विभिन्न ठाउँहरूमा हामी त्यहाँबाट चाहिँ अगाडि बढ्दै कञ्चनपुर, मलाई लाग्छ नेपालगञ्ज पनि जस्तो लाग्छ, यी ठाउँहरूमा कार्यक्रम गर्दै गर्दै हामी गोकुले भन्ने ठाउँसम्म हामी चाहिँ गाडीमा गयौँ र गोकुले पछाडिको यात्रा चाहिँ एकदम कठिनाइपूर्ण यात्रा थियो। त्यस पछाडि हामी हिँड्दै पैदल यात्रीको रूपमा हामी चाहिँ कालापानीसम्म पुग्यौँ। त्यो कालापानीसम्म पुगेर फर्किएर काठमाडौँ आइपुग्दा 16 दिन भएको थियो। बाटोमा खान पाउने खालको अवस्था पनि थिएन। एक प्रकारले हामी केही साथीहरू अगाडि जानुहुन्थ्यो, हामी अलि हिँड्न नसक्नेहरू अलि पछाडि बस्थ्यौँ
र त्यसरी हामीले बाटोमा विभिन्न खालका चाहिँ दुःख कष्टहरू गर्दै हामी त्यहाँ पुग्यौँ। र हामीले बाटोमा जाँदाखेरि के देख्यौँ भने वारिपट्टि दार्चुला छ, पारिपट्टि धारचुला छ। दार्चुलाका नेपालीहरू चाहिँ धारचुलापट्टिबाट आफ्ना सामानहरू खरिद गर्नको लागि जानुपर्ने, अनि त्यहाँ गएर इन्डियाको बाटो हुँदै आफ्नो सामानहरू लिएर आउनुपर्ने, यात्रा गर्नुपर्ने, त्यस्तो खालको अवस्था चाहिँ हामीले एउटा त्यो खालको अवस्थाको पनि हामी ज्यादै कठिन खालको अनुभूति हामीले गऱ्यौँ। र त्यो पछाडि हामी एउटा छाङ्ग्रोङ भन्ने ठाउँ हुँदै हामी त्यहाँ गयौँ। त्यहाँ चाहिँ वास्तवमा त्यहाँ चाहिँ नेपालीहरूको बस्ती पनि रहेछ। पहिला छाङ्ग्रोङको अलिकति उतापट्टि जस्तो लाग्छ मलाई, नेपालीहरूको बस्ती पनि रहेछ। र त्यो बस्ती चाहिँ अहिले भग्नावशेषको रूपमा परिवर्तन भइसकेको थियो। त्यहाँ चाहिँ बस्ती थिएन, तर पहिला थियो यहाँ घर भन्ने कुराको चाहिँ सिम्बोलहरू हामी त्यहाँ देख्न सक्थ्यौँ कतिपय ठाउँहरूमा। र हामी त्यहाँ कालापानी पुग्यौँ। र कालापानी पुग्दाखेरि हाम्रो बाटोमा हामी चाहिँ गीत गाउँदै एउटा भनौँ न एक खालको चाहिँ हौसला उत्साह प्राप्त गर्दै, छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू कालापानी छोड, कुटियाङ्दी नदीले सीमा रेखा कोर्दछ, यसको लागि नेपालीले युद्ध गर्दछ भन्ने खालका गीतहरू चाहिँ हामीसँग थिए। त्यो गीतहरू वास्तवमा एकदम देशभक्तिपूर्ण एउटा चाहिँ जुरुक जुरुक पार्ने खालका गीतहरू थिए। र त्यो हामीले जुन भारतीय सेना इन्डियन आर्मी क्विट कालापानी भन्ने हाम्रो एउटा टी सर्ट थियो, हामी सबैले लगाएका थियौँ। त्यो टी सर्ट लगाएर हामी त्यो एउटा मेसेज दिँदै गएका थियौँ। र त्यो बिचमा संयुक्त राष्ट्र सङ्घलाई समेत अनेरा सोबीले पत्र लेखेको छ कि कालापानीको बारेमा। र त्यतिखेर अनेरा सोबीले नक्सा प्रकाशित गरेको छ। भारतले 61 ठाउँमा सीमा अतिक्रमण गरेको छ। र त कालापानी लिम्पुवा धुरा लिपु लेक त्यो एउटा कालापानी एउटा मूर्त कालापानीको रूपमा हामीले त्यतिखेर चित्रण गरेका थियौँ। र त्यो 61 ठाउँमा मिचिएका सबै भूमिहरूमा चाहिँ भारतले त्यो भूमि मिच्ने कुरा चाहिँ छोडिदिनु पर्छ, त्यो नेपालको भूमिलाई आफ्नो हिसाबले उपयोग गर्न दिनुपर्छ र कालापानीबाट भारतीय सेना हट्न पर्छ भन्ने हाम्रो मूल एजेन्डा थियो। हामी वहाँ पुग्यौँ। जब वहाँ पुगिसकेपछि भारतीय सैनिकहरू पारीपट्टि अलि पर थिए। अलि पारीदेखि नै हामी जाँदाखेरि हामी वारीबाट पैदल यात्रा गर्दै थियौँ। पारीबाट महाकाली पारी चाहिँ भारतीय सेनाहरू बन्दुकसहित चाहिँ उनीहरू सँगसँगै हामीलाई चाहिँ पारीबाट चाहिँ पहरा दिने टाइपले भन्नाले मोनिटरिङ गरिरहेका थिए। यिनीहरू के गर्छन्, कता गइरहेका छन् भन्ने हिसाबले उनीहरूको टुकडी पनि थियो। र जब हामी सेना बसेको नजिक पुग्यौँ, हामी पुरा परैसम्म सेनाको ब्लकसम्म पुग्न सकेनौँ। उनीहरूले वरै तारबार गरेका थिए। उनीहरूले सेक्युरिटीको मलाई लाग्छ ठुलै प्रबन्ध गरेका थिए। इभन हामी त्यहाँ युद्ध लड्नको लागि गएका थिएनौँ, तर मानौ उनीहरूले ठानेका थिए युद्ध हुँदैछ। त्यसकारण उनीहरूले 600 मिटर ओर नै तारबार गरेका थिए। हामीलाई जब हामी त्यहाँ पुग्यौँ तारबारको छेउमा, त्यहाँ पुगिसकेपछि उनीहरूले माइकिङ गरेर पटक पटक भनिरहेका थिए, एक कदम आगे बढ् तो गोली चल सकता है, एक कदम आगे बढ् तो गोली चल सकता है भनेर उनीहरूले पटक पटक माइकिङ गरिरहेका थिए। र हामी त्यहाँबाट हामी युद्ध गर्ने हाम्रो मनसाय पनि थिएन। र हामी यो दुनियाँलाई मेसेज दिन चाहन्थ्यौँ कि कालापानी नेपालको हो, भारतले मिचिरहेको छ, भारतीय सेनाहरू त्यहाँ बसिरहेका छन्, त्यसकारण त्यो भूमिलाई भारतले छोड्न पर्छ, भारतीय सेनाहरू फिर्ता जानुपर्छ र त्यो भूमि नेपालको हो भनेर दुनियाँले बुझ्न पर्दछ र त्यो भारतले महसुस गर्नुपर्दछ र नेपालले लिन पर्दछ भन्ने त्यतिखेरको मूल कुरा थियो। एक प्रकारले त्यो मेसेज दिनको लागि हामी सफल भएका थियौँ। र हामीले त्यहाँ त्यही 600 मिटर ओर हामीले तारबार क्रस गरेर जान सक्ने स्थिति बनेन। त्यस पछाडि केही साथीहरू त अब जाउँ भनेर पनि भन्दै हुनुहुन्थ्यो, तर उत्तेजनामा आएर फेरि आर्मीसँग हामी चाहिँ लड्ने पोजिसनमा त्यतिखेर थिएनौँ। त्यस कारणले पनि हामी त्यहाँबाट गएनौँ र त्यही हामीले कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रममा हामीले खुकुरी जुलुस गऱ्यौँ। मैले पनि एउटा खुकुरी बोकेको थिएँ झोलामा, त्यो नेपाली खुकुरी। र त्यो खुकुरी जुलुस चाहिँ हामीले त्यहाँ गऱ्यौँ। र त्यतिखेरको अब सबैले एकैचोटि जुलुस गर्ने स्थिति बनेन, तर चाहिँ ग्रुपमा चाहिँ खुकुरी जुलुसका फोटोहरू अहिले पनि कतिपय ठाउँहरूमा सार्वजनिक भइरहेका छन्। मसित पनि केही सुरक्षित छन्। र खास गरी हामीसँग 5 जना महिला हुनुहुन्थ्यो, केही पत्रकार 5-6 जना साथीहरू पत्रकार साथीहरू हुनुहुन्थ्यो र उहाँहरू सहित हामी 56 जनाको टोली चाहिँ त्यहाँ पुगेर कार्यक्रम गरेको थियो। र त्यो कार्यक्रममा हामीले स्पष्ट भनेका थियौँ, यो भूमि तिमीहरूले छोड्न पर्छ र भोलिका दिनमा कुनै न कुनै बेला, आज यो सम्भव भएन, ठिक छ, तिमीहरू चाहिँ यहाँ सेनाको रूपमा तिमीहरू उपस्थित छौ, तिमीहरूसँग हामी युद्ध गर्न चाहेको होइन, तर यो भूमि तिमीहरूले छोड्न पर्छ, यो छोड्ने बाहेक तिमीहरूको विकल्प छैन। त्यसकारण हामीले भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय सेना कालापानी छोड जस्ता अनेक नाराहरू चाहिँ हामीले त्यहाँ लगायौँ। र त्यसकारण हामी त्यो एक प्रकारले भन्यो भने
उपयोगका हिसाबले भन्ने हो भने त्यहाँ बस्ती पहिला बसेको भए पनि आज त्यहाँ एउटा पाखो एक खालको चाहिँ भनौँ न पहराबाट जानुपर्ने टाइपको अलिकति दुर्गम टाइपको ठाउँ छ त्यो। त त्यहाँ चाहिँ सेनाका बङ्करहरू बसिरहेका छन्। मैले चाहिँ इतिहासलाई हेर्दाखेरि पनि हामी देख्छौँ पहिला चाहिँ अरू सबै बङ्करहरू हटाइएको, तर चाहिँ त्यो एउटा चीनसँग 1962 मा भारतले चीनसँग चाहिँ जुन एउटा लडाइँ भयो त्यो लडाइँमा उनीहरूले त्यहाँ हटाउँछु भनेका थिए, तर पछि फेरि चीनसँग युद्ध हारिसकेपछि त्यहाँ सेनाहरू आएर फेरि त्यहीँ बसे। त्यसकारण कालापानीलाई भारतले त्यो एउटा सामरिक महत्त्वको एउटा भूमिको रूपमा उनीहरूले लिएका छन्। त्यसकारण पनि यो मुद्दा अहिले जुन एउटा नक्सा प्रकाशित भयो, हामीले त्यतिखेरै 61 ठाउँमा सीमा अतिक्रमण भएको छ र भन्ने कुराहरू सहित उल्लेख गरेर हामीले अनेराज सोबीले त्यतिखेर नक्सा प्रकाशित गरेको थियो। म त क्याम्पस स्तरको कार्यकर्ता थिएँ, निर्णयको हिसाबले मेरो त्यतिखेर भूमिका थिएन, तर म त्यो मार्चमा सहभागी हुने जुन मैले अवसर प्राप्त गरेँ, म सबभन्दा सानो त्यो मार्चमा सहभागी मध्ये मलाई लाग्छ सबभन्दा सानो उमेरको हिसाबले, शारीरिक बनोटको हिसाबले पनि सबभन्दा सानो थिएँ। र त्यसकारण म आज एउटा त्यो मार्चमा गएको एउटा सहभागी हिसाबले तपाईँले बोलाउनु भयो, मलाई पनि अत्यन्तै गर्वको अनुभूति पनि भइरहेको छ कि आज अनेराज सोबीले त्यतिखेर छापेको नक्सा, अनेराज सोबीले त्यतिखेर उठाएको एजेन्डा, अनेराज सोबीले त्यतिखेर गरेको कालापानी मार्च, त्यतिखेर प्रेमसिंह धामीले उठाएको एजेन्डा र त्यहाँका दार्चुलावासी नेपाली त्यतिखेर ऋषिराज लोमसारी लगायत अहिलेको गणेश ठगुन्डा, नरबहादुर धामी, त्यतिखेर चाहिँ अहिले त्यहाँको दीपक प्रकाश भट्ट लगायतका साथीहरू पनि त्यतिखेर चाहिँ त्यो कुरामा चाहिँ पछि पनि उहाँहरूले चाहिँ मोनिटरिङ गरिरहनु भएको थियो। काठमाडौँबाट अरू साथीहरू पनि मार्चमा जानुभयो। यो सबै कुरा आज राष्ट्रले सम्बोधन गरेको छ। यो सरकारले त्यो आज चाहिँ आजको आजै भूमि फिर्ता हुन्छ कि हुँदैन भन्दाखेरि म आजको आजै भूमि फिर्ता हुन्छ भन्ने हुँदैन। तर एउटा सत्य कुरा के हो भने त्यतिखेर अनेराज सोबीले उठाएको, त्यतिखेर यी तमाम मान्छेहरूले उठाएको मुद्दा चाहिँ आज राष्ट्रिय मुद्दा बनेको छ र केपी ओलीको सरकारले जुन सरकारले नीति तथा कार्यक्रममा प्रस्तुत गर्ने बेलामा राष्ट्रपतिले संसदमा भन्नुभएको छ, प्रधानमन्त्रीले संसदमा भन्नुभएको छ र यो संसदले अब मलाई लाग्छ संसदले पूर्ण रूपमा चाहिँ सर्वसम्मतिले एकाध केही राष्ट्रलाई माया नगर्ने केही मान्छेहरू हुन पनि सक्छन्, तर मलाई त्यस्तो लाग्दैन तिनीहरू उभिन सक्छन् त्यहाँ भनेर। त्यसकारण राष्ट्रको संसदले सर्वसम्मतिले अब यो नेपालको भूमि हो भनेर चाहिँ सर्वसम्मतिले पारित गर्नेछ र त्यो सङ्कल्प प्रस्ताव सहित अगाडि बढ्नेछ। त्यसकारण यो एजेन्डा अब राष्ट्रको एजेन्डा भएको छ। त्यो खालि केही मान्छेहरूको, हिजो हाम्रो केही मान्छेहरूको एजेन्डा थियो भने यो राष्ट्रको एजेन्डा भएको छ। यसकारण पनि हामी चाहिँ मलाई चाहिँ अत्यन्तै गर्वको अनुभूति भएको छ। किशोरजी धन्यवाद थोमसजी। यहाँले कालापानी मार्चको समयको कुराहरूलाई राखिदिनु भयो, जसले गर्दा धेरै मान्छेहरूलाई कालापानी के हो भन्ने बुझ्नलाई सहयोग हुनेछ। दर्शकहरू, यति बेला हामी नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा र eNepliz.com को संयुक्त आयोजनामा एउटा बहस सञ्चालन गर्दैछौँ। अब भारतसँगको नेपालको सम्बन्ध कसरी अगाडि बढ्छ। आज हामीसँग विद्वानहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ र यो विषयमा अलिकति अन्तर्राष्ट्रिय सम्बन्ध बुझेको व्यक्तित्वहरू हुनुहुन्छ। हामी यो बहसलाई अगाडि बढाउनेछौँ। अब म पुरु घिमिरेजीसँग जान चाहन्छु। उहाँले यो विषयलाई अलिकति नजिकबाट हेर्नुभएको छ र अब नेपाल भारतको सम्बन्ध कसरी अगाडि बढ्न सक्छ यो विषयमा प्रश्न पारिदिनका लागि म पुरु घिमिरेजीलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार किशोरजी, तपाईँले हामीलाई केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। के छ भनेदेखि नेपाल भारत बिचको सम्बन्ध पहिलादेखि नै उतार चढावमा छ। तपाईँको भारतीय नाकाबन्दीको कुरा गर्नुहोस्, त्योपछि दोस्रो नाकाबन्दीको कुरा गर्नुहोस्, विभिन्न समयमा अब बुद्ध वाज बर्न इन इन्डिया भनेर भारतले त्यत्रो गर्यो, त्यो बेला भनौँ। अब अहिलेसम्म भारत र नेपालको सम्बन्धमा कहिले पनि सन्तुलन छैन। तर यो जुन कालापानीको विषय छ यो चाहिँ ध्रुव सत्य कुरो, जुन कुरा हाम्रो विद्यार्थी थोमसजीले भन्नुभयो, कालापानी नेपालकै हो, यसमा विवाद गर्ने पनि कुरा छैन। अब भारतले बलजफती यो भूमिलाई अब उनीहरूले लिएको छन्, तर अब भारतसँग हामी जुझ्न सक्दैनौँ। हतियार उगारेर हामी अब सैनिक स्तरमा युद्ध लडेर यो भूमि फिर्ता गर्न सक्दैनौँ। यसकारण चाहिँ हामी कूटनैतिक तवरबाट भारतसँग वार्ता गर्नुपर्छ, जसको लागि अस्ति हाम्रो प्रधानमन्त्रीले नि भन्नुभयो हामी वार्ताको लागि तयार छौँ।
त्यो एउटा सकारात्मक सन्देश हो। तर त्यसो भन्दै हाम्रो प्रधानमन्त्रीले के एउटा गल्ती गर्नुभयो भने भारतको जुन निशान चिन्ह छ त्यो चाहिँ नि त्यसको बारेमा उहाँले अर्कै कुरा उहाँले उडाउनु भयो त्यसलाई, त्यो चाहिँ गर्न नहुने हो उहाँले। किनभने सिरियस म्याटर गर्दाखेरि प्रधानमन्त्री जस्तो ओदामा बसेको मान्छेले त्यसो गर्न हुँदैन थियो, तर त्यो भइहाल्यो। तर अहिले चाहिँ नि अब हाम्रो मुख्य दायित्व चाहिँ नि कूटनैतिक तौरबाट हामीसँग भएको सबै दस्तावेजहरू भारतलाई देखाएर ल हाम्रो भूमि ल्याऊ भनेर हामीले भारतसँग कुरा गर्नुपर्छ। जहाँसम्म अर्को कुरा छ, हामी पत्रकारहरू जुन अमेरिकामा काम गर्छौँ, हामीले पनि अमेरिकन सरकारहरूलाई, अमेरिकन सेनेटर कङ्ग्रेसम्यानहरूलाई भारतलाई दबाब दिन हामीले लाउनुपर्छ। अनि त्यो पछि हाम्रो मिडियामा पनि हिजो सिएनएनले चाहिँ हाम्रो एउटा न्युज छापेको थियो, त्यो चाहिँ सकारात्मक न्युज छ, हाम्रो पक्षमा छ। तर यहाँको मिडियाहरूमा जस्तै वासिङ्टन पोस्ट हो, वासिङ्टन टाइम्स भयो, सिएनएन, सम्पूर्ण मिडियाहरूमा नि नेपालको आफ्नो स्ट्यान्डलाई यसरी गर्ने भनेर गर्नुपर्छ। जस्तै अब म 90को दशकमा जुन बेला हाम्रो नेपालमा भुटानी शरणार्थीको ठुलो समस्या थियो, त्यो बेला म कान्तिपुरको वासिङ्टन करस्पोन्डेन्ट भएर काम गर्थेँ। त्यो बेलामा मैले दिनदिनै स्टेट डिपार्टमेन्टमा गएर तिमीहरूले इन्डियालाई प्रेसर गर्नु पर्यो, इन्डियाको मध्यस्थता बिना भुटानी शरणार्थी समस्या समाधान हुँदैन भनेर दिनदिनै गर्दाखेरि बल्ल बल्ल अमेरिकाले 40,000 भन्दा बढी शरणार्थी यहाँ ल्यायो। किनभने हाम्रो पनि दायित्व छ, सरकारको मात्रै दायित्व होइन, किनभने हाम्रो भूमि हो त्यो, हामी लड्नुपर्छ। तर कूटनैतिक तवरले मिडियाहरूमा हामीले प्रचार प्रसार गर्नुपर्छ, मेरो भनाइ त्यही हो। धन्यवाद पुरोदाई। मेरो आवाज आइरहेछ? धन्यवाद पुरोदाई। अब म टङ्क पन्तजीले नेपाल अपडेट दिनुभयो र अब यो विषयलाई अन्तर्राष्ट्रिय जगतले, अन्य राष्ट्रहरूले कसरी हेरिरहेछन् भन्ने विषयमा अन्तर्राष्ट्रिय दृष्टिकोणबाट अपडेट दिनका लागि पत्रकार विष्णु शीतलजीलाई यो फोरम दिन्छु। विष्णु शीतलजी। धन्यवाद किशोरजी। यो अब विषय मलाई चाहिँ अलिक घन विषय दिनुभयो तपाईँले, होइन। मैले यसमा जति जानकारी मैले पाएको हुन्छु, अब यो चाहिँ म कोसिस गर्छु। अब अहिलेसम्म विश्वका मिडियाहरूको ध्यान केन्द्रित जुन हिसाबले हुनुपर्ने हो त्यति भइसकेको छैन जस्तो लाग्छ मलाई। त्यसमा हाम्रो नेपालको मिडियाहरूले पनि भूमिका खेल्नुपर्छ र नेपालको मिडियाहरूले र नेपाल सरकारले नै यसलाई एउटा क्याम्पेन नै गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने यो इस्यु अब उठि नै सक्यो, अब यो संसदबाट पारित भइसक्यो, यो कानुन अब मन्त्री परिषदबाट पारित हुनु मतलब चाहिँ कानुन बन्नु हो, कानुनी रूपमा आइसक्यो यो। अब चाहिँ यसले एउटा एक स्टेप माथि आइसकेपछि यसलाई चाहिँ अब क्याम्पेनको रूपमा लानुपर्छ। यो चाहिँ दुई देश बीचको रिलेसन हो, दुई देश बीचको चाहिँ डिप्लोमेटिक रिलेसनमा भर पर्छ। अब यसको चाहिँ योभन्दा चाहिँ अब कहाँसम्म पुग्नुपर्छ भन्ने कुरा त अब अहिले नै अनुमान गर्न सकिँदैन। तर पनि अब यो स्टेप अगाडि गएपछि अब हामी ब्याक हुने कुरा छैन, हामी अगाडि नै जाने हो। त्यसको लागि चाहिँ अब इन्टरनेसनल चाहिँ अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गर्नको लागि नेपालले नै एउटा क्याम्पेन चाहिँ सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा अहिले टङ्कजीले थप कुराहरू गर्नु होला। अब चाहिँ इन्टरनेसनल मिडियाहरू अथवा चाहिँ त्यहाँको चाहिँ डिप्लोमेटिक मिसनहरू उहाँहरूसँग बसेर अब यसलाई चाहिँ अन्तर्राष्ट्रिय उसमा लैजानुपर्छ। अर्को कुरा के पनि हुनसक्छ भने हामी बाहिर छौँ, धेरै ठुलो सङ्ख्या नै छ अहिले। अब विश्वका विभिन्न ठाउँमा पुगेका छ नेपाली समुदाय र हरेक ठाउँमा जहाँ जहाँ पुगेका छौँ हामी, हाम्रो अब चाहिँ मिडिया कर्मी साथीहरू पनि पुग्नु भएको छ, हामी पनि यहाँ छौँ। हाम्रो अब हामी सम्बन्धित संस्था चाहिँ नेपाली
पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल हिन्जा यो यसको पनि नेटवर्क अहिले विस्तारित रूपमा छ। अब हाम्रो दायित्व पनि अलिकति के आइसक्यो भने यसलाई चाहिँ अब इन्टरनेसनल जगतमा हामीले चाहिँ नि क्याम्पेनको रूपमा हामीले पनि काम गर्नुपर्छ। अब हामीले यो इस्युलाई हाम्रा चाहिँ आफ्नो नेटवर्कहरूबाट चाहिँ ती देशहरूमा चाहिँ प्रकाशित हुने अङ्ग्रेजी माध्यमबाट चाहिँ हामीले हाम्रा सामग्रीहरूलाई चाहिँ प्रकाशित प्रसारित गर्नुपर्छ। यो हिसाबले गयौँ भने हाम्रो यो मेसेज चाहिँ बाहिर जान्छ, बाहिर चाहिँ इन्टरनेसनल चाहिँ उसले चाहिँ भनौँ न विश्वको जनताले थाहा पाउँछ। यो जरुरी भइसक्छ। अब हामीलाई यो ढिला हुन्छ। हामीले चाहिँ चाँडै नै यसलाई चाहिँ यो इस्युलाई चाहिँ बाहिर लैजानुपर्छ। त्यसमा म के चाहन्छु भने हामी चाहिँ प्रत्येक डिप्लोमेटिक मिसनहरू हाम्रा जति पनि छन् विश्वभरि रहेका हाम्रा चाहिँ राजदूतावासहरू, वाणिज्य दूतावासहरू, विभिन्न चाहिँ प्रतिनिधिहरू, हाम्रा चाहिँ कूटनीतिक प्रतिनिधिमूलक संस्थाहरू र त्योसँग सम्बन्धित व्यक्तिहरूले यो इस्युलाई बाहिर ल्याउनुपर्छ, पुर्याउनुपर्छ ती देशहरूमा। हामी यो गर्दैछौँ, हाम्रो यो चाहिँ नि रिलेसन, हाम्रो चाहिँ इन्डियासँगको रिलेसन यो छ, पोजिसन यो छ, हामी यो ठाउँमा छौँ, इस्यु यो हो। यो चाहिँ कुरा अब डिप्लोमेटिक मिसनहरूले चाहिँ उठाइदिउन् र अब चाहिँ ती देशहरूको चाहिँ नि मिडियाहरूसँग बसेर इन्टरेक्सन गरौँ। म उदाहरणकै लागि भन्छु, अमेरिकामा भएको राजदूतावासले र अमेरिकामा भएको चाहिँ वाणिज्य दूतावासले चाहिँ यो युएनको चाहिँ नि मिसनले यसले पनि चाहिँ यहाँको चाहिँ मिडियाहरूसँग बसेर इन्टरेक्सन गरोस्, ताकि चाहिँ यो के हो वास्तविकता, के भइरहेछ त्यहाँ भन्ने कुरा चाहिँ नि बाहिरी दुनियाँलाई, अब अमेरिकालाई थाहा होस्। त्यस्तै गरेर युरोपमा चाहिँ अरू चाहिँ जुन देशमा हाम्रो चाहिँ नि मिसनहरू छ त्यहाँ चाहिँ मिसनहरूले चाहिँ यो कुराहरूलाई बाहिर ल्याएकोस्। र जर्नलिस्ट साथीहरूले पनि जो जहाँ जहाँ हुनुहुन्छ, हामी हिजो जहाँ पुगेका छौँ, चाहिँ पत्रकार महासङ्घका पनि चाहिँ विभिन्न ठाउँमा शाखाहरू छन्, ती सबै चाहिँ मोबिलाइज हुनु पर्यो। किनभने यो अब ब्याक हुँदैन। अब यसमा हामी अगाडि गयौँ, अब जसरी भए पनि हामी अगाडि जान्छौँ। त्यसमा अब मान्छेहरूले धेरै चाहिँ जटिल रूपमा पनि सोचेका होलान्। मलाई चाहिँ त्यस्तो लाग्दैन कि यो एकदमै जटिल होला, भोलि चाहिँ ठुलो वार होला, चाहिँ दुई देशको बिचमा चाहिँ अब चाहिँ सेना भिड्ला, यो मलाई त्यहाँसम्म पुग्ला जस्तो लाग्दैन। किनभने यो इस्युमा नै भारत पनि अल्झेला जस्तो लाग्दैन मलाई। यो अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो तीन देशको चाहिँ सम्बन्ध छ त्यहाँ, हैन? चाइना पनि एकातिरको बोर्डर त चाइना नै हो हाम्रो। हामीले अहिले बनाएको नक्सामा पनि एकातिरको राइट साइडको बोर्डर त चाइना हो, हैन? अब यतातिर चाहिँ हाम्रो हामी कुरा गरिरहँदाखेरि चाहिँ इन्डियासँग कुरा गरिरहँदाखेरि पनि त्यसको सम्बन्ध चाहिँ चाइनासँग पनि हुन्छ। अर्को कुरा चाहिँ नि जब बाटो नै त्यहाँ चाहिँ चाइनाकै लागि भनेर उनीहरू बनाउँदैछन् भनेपछि यो त्रिदेशीय चाहिँ सम्बन्ध हो। त्यो हुँदाखेरि यसमा चाहिँ अब सबैले विन विनकै चाहिँ उपाय खोज्नुपर्छ र यो खोजिन्छ भन्ने मेरो बुझाइ छ। र त्यो हुँदाखेरि हामीले चाहिँ त्यहाँनिर एकदमै चाहिँ अब जटिल अवस्था खडा हुँदैछ भन्ने मलाई लाग्दैन, म त्यसरी बुझ्दिनँ। तर यो अब चाहिँ इस्यु चाहिँ अब बर्निङ इस्युको रूपमा आयो। अब यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय ध्यान चाहिँ आकर्षित गर्नुपर्छ। र अब आजको उसमा किशोरजीले मलाई अब जुन दिनुभएको थियो विषय, अब यो यसमा मैले चाहिँ नि अब अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गर्नुको लागि चाहिँ अब मिडिया क्याम्पेनिङको कुरा गरेँ र डिप्लोमेटिक मिसनहरूको चाहिँ उनीहरू एक्टिभ हुनुपर्ने कुरा गरेँ। यो चाहिँ अत्यन्त जरुरी छ र सबै चाहिँ डिप्लोमेटिक मिसनहरूलाई चाहिँ यो
मिडिया क्याम्पेनिङको लागि चाहिँ तुरुन्तै चाहिँ सर्कुलेसन होस् उहाँबाट भन्ने मेरो चाहना छ। त्यहाँ के भइरहेछ भन्ने कुरा अहिले टङ्कजीले भन्नु होला। अब अर्को कुरा मैले चाहिँ नि अब जुन हाम्रो आजको विषय हो नि, अब इन्डियासँग कस्तो रिलेसन हुन्छ भन्ने कुरा, त्यसमा पनि किशोरजी मलाई अनुमति दिनुहुन्छ भने म 1 मिनट टाइम लिन्छु। अब यो इन्डियासँगको रिलेसनको कुरा गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो आफैमा युनिक छ इन्डियासँगको रिलेसन, इन्डिया र नेपालको रिलेसन। अब म दुईटा एङ्गलबाट हेर्छु। एउटा इन्डियाले गर्ने छिमेकीहरूसँग गर्ने व्यवहार, त्यसको आधारमा तयार हुने एउटा रिलेसन छ नेपाल र इन्डियाको। उसले चाहिँ लगभग सबै छिमेकीहरूलाई भाइ नै देख्ने हो, ऊ आफू दाजु नै हुने हो, त्यस्तै देखिन्छ। पाकिस्तानसँग भन्नुहोस्, श्रीलङ्कासँग भन्नुहोस्, बङ्गलादेशसँग भन्नुहोस्, अब भुटानसँग भन्नुहोस्, अब जति पनि चाहिँ उसको चाहिँ साउथ एसियामा चाहिँ आफ्ना चाहिँ छिमेकीहरू छन्, सबैसँग गर्ने व्यवहार इन्डियाको उस्तै उस्तै देखिन्छ। तर जे जस्तो भए पनि अब चाहिँ सबैको आफ्नो अस्तित्व चाहिँ छ, समस्या पनि खडा भइरहेका हुन्छन् अनि समाधान पनि भइरहेका हुन्छन्। र त्यसैको एउटा हाँगा हो अहिले। अब हाम्रो पनि चाहिँ एउटा समस्या खडा भएको छ। अब यो समस्या कति पुरानो कति नयाँ यो त अहिले अरू साथीहरूले पनि भनिहाल्नुहुन्छ। त्यसमा पनि हाम्रो यो विषयमै चाहिँ विशेषज्ञ मान्छु म त हाम्रो चित्र दाइलाई, उहाँले चाहिँ नि डिटेलमा भन्नुहुन्छ। मैले धेरै कुराहरू यसमा गर्नुभन्दा मैले चाहिँ आज उहाँहरूबाट सुन्ने हो। त्यो भएको हुनाले किशोरजी म अब यहाँभन्दा अहिले भन्दिनँ, मलाई फेरि टाइम दिनु भने म पछि कुरा गरौँला। अहिलेलाई म चाहिँ मलाई अलिकति अब हाम्रो डाक्टर साहबको कुरा सुन्नलाई हतार भएको हुनाले मैले आज अहिलेलाई यहीँ टुङ्ग्याएँ। विष्णुजी, तपाईँलाई एउटा छोटो प्रश्न गरिहालेँ मैले। पहिला पहिला व्हाइट हाउस अगाडि नेपालीहरूले यस्ता विषयमा प्रदर्शन गर्ने गर्थे, वासिङटनको ध्यानाकर्षण गर्थे। अहिले त्यस्तो कुनै कार्यक्रम छ कि छैन वासिङटन वरिपरि? तपाईँलाई कुनै जानकारी छ छोटोमा? अब यो तत्कालै अहिले जानकारीमा आइसकेको छैन, तर धेरै मान्छेहरूसँग यो क्वेसन छ। तपाईँले जे क्वेसन गरिरहनु भएको छ, यो क्वेसन धेरैले गरिरहनु भएको छ र यो कुनै पनि बेला यो आई थिङ्क यो हुन्छ। यो किनभने यो अहिले चाहिँ लकडाउनको पनि कुरा भयो, यहाँ पनि अब चाहिँ अब यसरी चाहिँ जम्मा हुने स्थिति छैन। अब 10 जनाभन्दा बढी जम्मा नहुनु नै भनेको छ। इभन अब फुनरलमा सम्म चाहिँ नि अब 10 जनाभन्दा बढी जम्मा हुन अनुमति छैन। त्यसैले अब यो अहिले तत्काल त त्यस्तो नहोला, तर जब यहाँ अलिकति खुकुलो स्थिति हुन्छ त्यसपछि यो डेफिनेटली हुन्छ। किनभने यो पहिला पनि स्वतस्फूर्त रूपमा त्यहाँ चाहिँ 5000 चाहिँ नेपालीहरूको चाहिँ जमघट भएको थियो त्यो व्हाइट हाउस अगाडिको चाहिँ लफायते पार्कमा। र त्यो यो डेफिनेटली हुन्छ, तर अहिलेको अवस्था यो वेट गरे मात्रै हो। धन्यवाद विष्णुजी। दर्शकवृन्द, यति बेला हामी eNeplis.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जोद्वारा सञ्चालित यस अन्तर्क्रिया कार्यक्रममा छौँ र हामीले अहिलेसम्म विद्वानहरू गुरु घिमिरे, थोमस वास्तोला, टङ्का पन्त, विष्णु सिद्धलका विचारहरू सुनिसक्यौँ। अब हामी अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाता, अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गर्नुभएका, जसले नेपालमा प्राध्यापन गर्नुभयो, अमेरिकामा वासिङटन टाइम्समा काम गर्नुभयो, चित्रकृष्ण तिवारीका विचारहरू सुनेछौँ। डाक्टर साहब, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आफ्ना विचारहरू राखिदिनु न यस विषयमा। धन्यवाद किशोरजी, मलाई यो प्रोग्राममा इन्क्लुड गर्नुभएकोमा। वास्तवमा योभन्दा पहिला बोल्ने वक्ताहरूले यो बोर्डर इस्यु र नेपालको अहिलेको वर्तमान अवस्थाबारे धेरै थोरै कुराहरू बताइसक्नु भएको छ। मैले खासै एड गर्ने कुरा धेरै नहोला, तर मलाई एउटा सन्दर्भ निस्किहाल्यो। यो म आफै विद्यार्थी अवस्था सानो स्कुलमा पढ्दादेखि नै त्यो अहिले जुन नक्सा निकालिएको छ, त्यो चुचे नक्सा नेपालको, त्यस्तो नक्सा मैले कहिले देखेकै थिइनँ। यो चुचे नक्सा कहाँबाट आयो, के हो यो भन्ने चाहिँ मलाई एउटा आश्चर्य चाहिँ लाग्थ्यो र कौतूहलता पनि हुन्थ्यो। त्यही क्रममा पछि म यहाँ जब पिएचडी गर्न थालेँ त्यो बेला मैले यो साउथ एसियन सेक्युरिटीमा नै पिएचडी गरेँ मैले। अब त्यो गर्दाखेरि धेरै डकुमेन्ट्सहरू पढ्ने मौका पनि भयो
र इन्डिया र नेपालको रिलेसनसिपलाई अलिक गरिएर हेर्ने मौका पनि भयो। के देखियो भनेदेखि ब्रिटिसहरूसँगको सम्बन्ध चाहिँ अति त्यो सुगौली सन्धि भन्दा अगाडिदेखि नै ब्रिटिसहरूले खोजेको तिब्बतमा जाने बाटो, त्यसैको लागि उनीहरूले एउटा नक्स मिसन पनि पठाएका थिए। त्यसले केही कामै गर्न सकेन, दिएनन्, नेपालका शासकहरू सहयोगी भइदिएनन्, फर्केर गयो। अनि पछि बोर्डरमा त्यो फुटबल कता कता चाहिँ बोर्डरतिर झगडाहरू सुरु हुन थाल्यो, अनि लडाइँ भयो। त्यो लडाइँ भइसकेपछि चाहिँ सुगौली सन्धि भयो। त्यो सुगौली सन्धिको टाइममा यिनीहरूले त्यो महाकाली काली नदीबाट चाहिँ पश्चिमपट्टिको जुन पूर्वपट्टिको भेग हो त्यो मात्रै नेपालको राजा र उसका डिसेन्डेन्ट्सहरूले हेर्ने, त्यो पश्चिमतिर हेर्न नपाउने भनेर त्यो कुरा त्यहाँ लेखेका रहेछन्। अनि त्यो पढियो। त्यसपछि गएर त्यसपछिका जति पनि शासकहरू अब हामी बेलायतीसँग सम्बन्ध नराखिकन हाम्रो सर्भाइभल छैन, त्यस कारण रेजिम सर्भाइभलको कुरा मेन भयो त्यतिखेरका शासकहरूको निम्ति। अनि उनीहरूकै पेछलागु भएर बसे। अब त्यो सुगौली सन्धिले काली नदी लिम्पियाधुराबाट राखेको नक्सा सिधा कोरेको छ, काली देखाएको छ। अब अहिले आएर चाहिँ फेरि कसरी तलतिरपट्टि त्यो कालापानी भन्ने ठाउँमा अर्को खोलो ल्याएर त्यसलाई चाहिँ काली नदी भनेर भनियो त, यो आफैमा एउटा आश्चर्यजनक कुरो रह्यो। र सबै मान्छेले भन्छन् यत्रो 100-150 वर्षसम्म के हेरेर बसिरहेको थियो तिमीहरू, अहिले आएर किन यो कुरा उठाइराखेको छौ भनेर भन्ने इन्डियाका मान्छेहरू पनि छन्, त्यहाँ प्राज्ञहरू नै छन् त्यस्ता प्रश्नहरू चाहिँ उठाउनेहरू। अब कुरो चाहिँ के भने त्यो बेलायतीहरूले त्यो व्यापार उनीहरूको प्रायोरिटी, त्यो प्रायोरिटीको निम्ति व्यापारको बाटो सुगम बनाउनको निम्ति अनेक न्यू खोजिरहेर हिँडिरहन्थे त्यहाँ। यो यिनीहरूले न्यू खोजेका कुराहरू दस्तावेजमा उल्लेखित छन्, नेपालको विषयमा चाहिँ त्यति भेटिएको छैन, तर अरू ठाउँमा भेटिएका छन्। यिनीहरूले कतिसम्म फटाइ गर्छन् भन्ने कुराहरू अन्तको रिलेसनसिपमा देखिएको छ। भनेपछि त्यहाँ गएर ठ्याक्क त्यो नयाँ नक्सा बनाइदिए। त्यो के काली त्यो कालापानीमा आएर ठ्याक्क त्यो कुतियाङ्ग्री भन्ने कुतियाङ्ग्री कोलो माथिबाट आएको हो, यताबाट आएको चाहिँ कालापानी हो, के अरे त्यो काली हो भनेर तिनीहरूले जोड दिए। यो जोड्ने काम चाहिँ भएको छ 1860-65 भएको छ। र त्यतिखेर नेपालमा चाहिँ जङ्गबहादुर नै थियो। अब त्यही टाइममा अब उनीहरूले त्यो नक्सा त ल्याएर देखायो होला नेपालमा, अनि त्यो नक्सामा त स्वीकृति त हुनु पर्यो होला, तर त्यो स्वीकृति भएका दस्तावेजहरू छैन भन्ने चाहिँ यो सम्बन्धी विज्ञहरूले भनेको सुनेको छु मैले। अब मैले पढेको देखेको पनि कतै पनि छैन। अब उनीहरूले त्यो खोलैलाई, नयाँ खोलालाई नै काली नदी भनेर भनिदिए। अब भनिदिइसकेपछि अब यो भयो 100 वर्ष भन्दा पनि झन्डै मैले 150 वर्ष अगाडिको कुरा भयो। यो अहिले आएर के को यो कुरा उठिराखेको छ भन्ने प्रश्नहरू चाहिँ नेपालतिरै पनि उठेको सुने हो, इन्डियातिरका मान्छेहरूले पनि उठाउँछन्। अब यो भनेर किन अहिलेको इन्डियनहरूले क्रिएट गरेको समस्या होइन, यो समस्या ब्रिटिसले क्रिएट गरिदिएको समस्या हो यो। र पछि गएर चन्द्र शमशेरको पालामा फुरुक्क जे गर्छ गर तिमीहरू भनेर उसले चाहिँ आँखा चिम्लिदियो। त्यहाँ सही पनि गरेन उसले, केही पनि त्यो डकुमेन्ट केही पनि छैन। त्यस्तो किसिमबाट भएको भनेर दाबी गर्ने पनि इन्डियन के अरे स्ट्रेटेजिक थिङ्कर्सहरू छन्। जस्तो अशोक मेहताले त्यो कुरा दाबी नै गरेका छन्। अब यसै उसमा हेर्दाखेरि अब आयो के भने ब्रिटिसले इन्डिया छोडेर जाने बेलामा के भयो त? अब त्यो बेलामा इन्डिया छोडेर जाने बेलामा त्यो ब्रिटिस ऊ नै थियो, फरेन सेक्रेटरी ओलाफ करो भन्ने मान्छे थियो। त्यसले चाहिँ के गरिदियो भने एउटा 15-16-17 पेजको एउटा चाहिँ ऊ लेख्यो, मेमोरेन्डम लेख्यो र इन्डियाको सरकारलाई, नयाँ सरकार आउने सरकारलाई, अब हामीले यो इन्डियाको परराष्ट्र नीति, डिफेन्स नीति यस्तो किसिमबाट चलाएर आएका थियौँ, अब तिमीहरूले गर्नुपर्ने काम यो छ है भनेर अनि नेपाल, भुटान, सिक्किम जस्ता एरियामा के गर्ने भनेर भन्दाखेरि यिनीहरूको जो नेपालको स्वतन्त्रता भनेर हामीले 1923 सन्धि गरेका छौँ। नेपाल इन्डिपेन्डेन्ट कन्ट्री हो, उसको इन्डिपेन्डेन्समाथि हामीले केही पनि क्वेसन नगर तिमीहरूले पनि, हामीले गरेनौँ हामी यहाँ भइन्जेलसम्म। तर यिनीहरूको के भयो, यो के भयो यहाँ अहिले सुन्नु भएको छ? सुनिरहेको छ हामी चाहिँ। अनि यो सम्बन्धीको कुरा इन्डिपेन्डेन्स सम्बन्धमा हस्तक्षेप नगर, तर यिनीहरूको स्ट्रेटेजिक भ्यालु छ। त्यो चाइनाको बोर्डर
साउन्डमा प्रब्लम देखियो। साउन्डमा प्रब्लम भयो। अनि त्यो स्ट्रेटेजिक भ्यालु भएको हुनाले यिनीहरूलाई चाहिँ अरू इकोनोमिक कल्चरल र सोसल कुराहरूले टाई अप गरेर राख्नुपर्छ नेपाललाई भनेर उसले त्यो सल्लाह इन्डियन सरकारलाई दिएको थियो र नेहरूले ठ्याक्कै त्यही सल्लाह मानेर नै उनले के भने त्यतिखेर राणा सरकार थियो नेपालमा, पार्लियामेन्टमा भाषण गर्दाखेरि हिमालयज ह्याभ प्रोभाइडेड अस विथ म्याग्निफिसेन्ट फ्रन्टियर, वी विल नट अलाउ द्याट फ्रन्टियर टु बी क्रस्ड भनेर भाषण गरे। अनि त्यसपछि अनि यो राणा र काङ्ग्रेसलाई मिलाउने यताउता गर्ने खेल त्यहाँ भयो। अब यो लम्मेतामतिर नजाउँ, सबैलाई थाहा छ यो कुरा। अनि त्यसपछि त्यो बेलामा वल्लभभाइ पटेल भन्ने चाहिँ त्यतिखेरका डेपुटी प्राइम मिनिस्टर थिए, रक्षा मन्त्री पनि। अनि उनले एउटा लामो लेखे, उनी बित्नुभन्दा 15-20 दिन अगाडि लामो मेमोरान्डम चाहिँ फेरि नेहरूलाई लेखे र उनले यही सेक्युरिटीको विषयमा चिनियाहरू यसरी बढ्दैछन्, तिब्बत अब लिने अवस्थामा उनीहरू पुग्दैछन्, त्यो भएको हुनाले हामीले केही कुरा गर्नु पर्यो। नेपालले त्यो सेक्युरिटी मेन्टेन गर्न सक्दैन, चिनियाहरू घरभरती आयो भने नेपालले छेक्न सक्दैन। त्यो भएको हुनाले तिनी ठाउँहरूमा लिसनिङ पोस्टहरू हामीले राख्नुपर्छ, यो चाहिँ छिटो गरिहाल्यो यो काम चाहिँ भनेर प्राइम मिनिस्टरलाई उसले लेख्यो। लेखिसकेपछि अनि नेपालमा ल्याएर तीहरू राख्ने काम मोहन शमशेरको पालामा सुरु भएको हो। यहाँ धेरै मान्छेहरूलाई भ्रम छ मातृकाको पालामा सुरु भएको भनेर, त्यो होइन। मोहन शमशेरले नै दिएको हो त्यो पर्मिसन, मातृकाको पालामा कम्प्लिट भएको हो। तर काला पानीमा चाहिँ त्यो बेलामा आएर बसेको पनि होइन। काला पानीमा त के भने लडाइँ जुन बेलामा भयो चिनियासँग, त्यतिखेर नेहरूले महेन्द्रलाई चिठी लेखेछन्। त्यो चिठीमा चाहिँ के भने भाग त त्यो एरिया त तिमीहरूकै हो, तर हामीलाई अहिले यस्तो अप्ठ्यारो पर्यो भने हामी त्यहाँ केही समय बस्छौँ अनि पछि फर्केर जान्छौँ भनेर उनले चिठी लेखेका छन् रे। मैले त्यो चिठी चाहिँ पढाएको छैन है, चिठी लेखेको अनि तर फर्केर गइदिएनन् भन्ने कुरा पनि छ। अब यी कुरा यसो हेर्दाखेरि चाहिँ के भने इन्डियनहरूसँग ब्रिटिससँग इन्डियनहरूले धेरै कुरा सिके, तर एउटा कुरा चाहिँ नसिकाए जस्तो लाग्यो कि सिक्दै नसिकेको जस्तो लाग्यो। हामीहरूको जुन सम्पर्क सम्बन्ध जुन तपाईँले अघि पनि भन्नुभयो, त्यो छरछिमेकमा कसैसँग पनि उसको राम्रो सम्बन्ध छैन भन्दा त्यो के छ भने बोलीचालीमा मिठासै छैन। त्यही भएर त्यो ब्रिटिससँग उनीहरूले सबै कुरा सिके, तर पोलाइटनेस भन्ने कुरा सिकेनन्। त्यो पोलाइट तरिकाबाट तिनीहरू बोल्दैनन्, जान्दैनन्। त्यसले चाहिँ दबाएर उ गर्ने किसिमबाट चाहिँ बोल्ने उनीहरूको प्रवृत्ति छ। अनि त्यो प्रवृत्ति पनि एउटा ठुलो समस्या हो। तर एउटा डिप्लोमेटिक लेभलमा चाहिँ त्यो नहोला, नहुन सक्छ। कमसेकम त्यो माथिल्लो तहमा गइसकेपछि कागजपत्रहरू अगाडि राखेपछि त त्यहाँ यो इन्डियन मिडिया उफ्रिया जस्तो त अवश्य पनि उफ्रिन नलाग्ने इन्डियन डिप्लोमेट्सहरू उफ्रिन्छन् भन्ने जस्तो मलाई लाग्दैन। किन मैले पनि केही इन्डियन डिप्लोमेट्सहरूसँग भेटघाट यताउता भएको छ, उनीहरूसँग कुराकानी राम्रैसँग भएको हुन्थ्यो, त्यस्तो कुरा हो। त्यसले गर्दा अब नेपालले गएर अन्तर्राष्ट्रियकरण गर्ने, युएनमा मुद्दा हाल्ने, के गर्ने भन्ने पनि होला नेपालमा भएको छ। तर ठिकै छ, अब त्यो त गर्ने होला, गर्न त गर्ने। तर त्यो अन्तर्राष्ट्रिय उसमा गर्नलाई लाग्ने जुन समय छ, जुन कस्ट छ, त्यो नेपालले धान्न सक्छ। अनि त्यसपछि गएर त्यहाँ लड्न सक्ने क्यापासिटी भएका वकिलहरू छन् नेपालमा, त्यो पनि त प्रश्न छ नि। र डिप्लोमेट्सहरू छन्, त्यही लेभलका डिप्लोमेट्सहरू छन्। यहाँ त अब डिप्लोमेटिक असाइनमेन्टहरू गर्नु पर्यो भने यिनलाई चाहिँ को चाहिन्छ, त्यो नाता पर्ने मान्छे चाहिन्छ। अनि कसले कति चन्दा दिएको थियो त्यहाँ गएर भन्ने चाहिन्छ। त्यस्ता मान्छेले चाहिँ ऱ्याम्प गरेको हो, त्यो घेरेको चाहिँ डिप्लोमेटिक इस्टाब्लिसमेन्ट छ नेपालको भने तिनले त्यो अन्तर्राष्ट्रियकरण गरेर खान्छन् भन्ने कुरा म एक सेकेन्ड पनि विश्वास गर्दिनँ। त्यसमा सफल हुँदैन, त्यो कुरा प्रयासै नगरे हुन्छ। जति गर्ने हो बरु उतै गरौँ, उनीहरूसँगै कुराकानी गरौँ। हेर यही हो नक्साहरू, यही हो। तिमीहरूलाई चाहिन्छ भने ठिक छ, प्रयोग गर, लिजमा लिऊ। त्यसो भए होइन, जस्तो हङकङ लिजमा चाहिँ दिएको थियो नि त, के अरे चाइनिजले पहिला ब्रिटिसलाई 99 इयर्सको लिजमा। त्यसो गर्न त कुनै खराबी कुरो त जस्तो लाग्दैन मलाई त, लिजमा दिँदै हुन्छ। अब तिरोस् उसले, हामी त्यो बाटो त हामीले पनि प्रयोग गर्न सक्ने कुरा हुन्छ। एउटा यो अर्को यसले के पनि समस्या अहिले तुरुन्तै निकाल्छ जस्तो मलाई लाग्दैछ भने चाइनिज र इन्डियनको बिचमा जुन 2015मा चाहिँ नेगोसिएसन भयो त्यो बाटोको विषयमा, त्यो व्यापार बढाउने भन्ने विषयमा, अब त्यो नेपालले त्यो एरिया दाबी गरिदिइसकेपछि चाइनिज कसरी फेर्छ त्यहाँ? अब चाइनिज र इन्डियनको रिलेसनसिपमा पनि एउटा समस्या त आउने भयो त्यहाँ। र यसैलाई भन्छन् अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ साना देशहरूले ठुला देशहरूलाई कसरी तहलाउन सक्छन् भनेर भन्ने एउटा एक्जाम्पल हो यो।
त्यो पोइन्टमा अब त्यो बाटो प्रयोग गरेर व्यापार गर्नको निम्ति चिनियाहरू तल झर्न हिचकिचाउँछन् अथवा त्यसलाई रिनेगोसिएट गरौँ भनेर उनीहरूले भन्नुपर्ने हुन्छ भने यो अवस्था पनि त्यहाँ सिर्जना भएको छ। त्यसै भएर इन्डियनहरू तातेका छन् धेरै नै। अनि जे पाए त्यही बोल्छन् त्यहाँ बोल्ने शब्दको प्रयोगको त्यो गतिलो छैन तिनीहरूको मिडियामा चाहिँ हामीले देखेकै हो भोगेकै कुरा हो। अब वास्तवमा त्यही नै हो। मैले सारांशमा मैले चाहिँ अब्जर्भ गरेर राखेको कुरा। अब समय पनि अहिले हाम्रो निकै नै गइसक्यो। हामीले कुरा गर्दा गर्दै अब भनौँ न अरू कसैका केही प्रश्नहरू छन् भनेदेखि यसो सुनौँ, म त्यसलाई इन्टरटेन गर्न सकौँला। पर्टिकुलर प्रश्नहरू केही छन् भने म एउटा कुरा सोधिहाल्छु डाक्टर साहब। यो अब अहिले तपाईँले यहाँ अलिकति जोड्नुभयो, अब चाइनिजहरूको भूमिका के हुनसक्छ त यसमा? यो समस्या हामीलाई हल गर्नु पर्यो र अब हामीले इन्डियनहरूसँग चाहिँ कुरा गर्नु पर्यो, यसमा चाइनिजहरूको भूमिका कस्तो खालको होला त? अनि चिनियाहरूले त प्रष्ट रूपबाट यो कालापानीको इस्यु चाहिँ इन्डिया र नेपालको इस्यु हो, हामीहरूसँग सम्बन्ध छैन भनेर त्यो त भनिसके, उनीहरूले त्यो भनिसके। तर भोलि गएर अब हामीले टेबलमा पुगिसकेपछि हामीलाई चाहिँ चाइनाको चाहिँ सपोर्ट चाहिने हो कि नचाहिने होला त? चाइनाको सपोर्ट लिन चाहिँ प्राइमरीली हामी जानु हुँदैन। प्राइमरीली हामी त्यहाँ जानै हुँदैन। चाइनाको नाम सुन्ने बित्तिकै इन्डियन चाहिँ भागिहाल्छ। हेर्नुहोस् त्यहाँ कुरै छैन। चाइनालाई सकेसम्म आफैले पनि टाढा राख्नु राम्रो हुन्छ। तर उनीहरू यो सिचुएसनले उनीहरूलाई त्यो अवस्था सिर्जना गरिदिइसकेको छ। अब त्यो बाटोबाट व्यापार गर्न चिनियाहरू आउने कि नआउने लिपुलेखको कुरा हो नि त। लिपुलेख त नेपालको हो भन्ने कुरा भयो। अब अहिलेको नयाँ नक्साले त नेपालले त दाबी गर्यो। अब चिनिया गाडीहरू कुरो माल लिएर तल झर्नुको भने मतलब त नेपालसँगको सम्बन्धमा पनि दरार आउने कुरा हो कि त? अब यो सानो देश हो, पेल्छु भनेर हिँड्नु पर्यो, त्यो पनि त गर्दैनन् होला उनीहरूले। गर्न त मिल्दैन सबरेन राइट्सको कुराले गर्दा। पुरुदाइले हात उठाइराख्नु भएको छ कि एउटा प्रश्न हाम्रो डाक्टर साहबलाई के भनेदेखि अब नेपालमा जुन 1 महिना यता जुन उथल पुथल भयो, जुन आफ्नै पार्टीमा प्रधानमन्त्री झन्डै अल्पमत पर्न भएको थियो, त्यो बेला प्रधानमन्त्रीलाई 3 पटक आएर चाइनिज राजदूतले भेट्नुभयो। अनि चाइनाले यो सरकार टिकाएको भन्ने गुण मिडियाबाजी भयो। मलाई त थाहा छैन, अब तपाईँलाई थाहा होला। जुन त्यो भयो अनि त्यसको लगत्तै फेरि अब यो इस्यु आयो। अनि त्यो पछि प्रधानमन्त्रीले यस्तो कडा बोल्नु भएको छ। कतै प्रधानमन्त्रीलाई चाइनाको धाप त छैन? खै अब यो विषयमा अफ द रेकर्डको कुरा भयो है, अन द रेकर्ड केही पढेको छैन मैले अहिलेसम्म। बाहिर चाहिँ खास गरी इन्डियनहरूले बढी अनुमान गरिरहेको छन् यो विषयमा के हुनुपर्छ भनेर त्यहाँ। तर उनीहरूले यिनीहरूको कुरा अन द रेकर्ड कुरा के छ भन्दा कोरोना भाइरसको विषयमा यो कस्तो भइरहेको छ, यो सम्बन्धी सामानहरूमा हामीले कति हेल्प गर्नुपर्छ, कति के गर्नुपर्छ भन्ने बुझ्न गएको हो भन्ने कुराहरू अन द रेकर्ड त्यो कुरा आएको छ। अब अहिले अफ द रेकर्डको कुरा कहीँबाट नचुइन्जेल त हामीले त्यसैलाई मान्नु पर्यो नि। मिडियामा आएको भएर भनेको, मिडियामा त्यो मिडिया पनि इन्डियन मिडियामा बढी छ त्यो नेपाली मिडियामा भन्दा पनि। इन्डियन मिडियाहरूले त धेरै त्यस्तो कुराहरू उठाइरहेको छन्। थोमसजी पनि केही भन्न खोज्दै हुनुहुन्छ। मलाई के लाग्छ भने यहाँ अघि डाक्टर साहबले भनिसकेपछि एउटा कुरा मलाई अलिकति भनौँ न थोरै खड्कियो भने नेपालमा अन्तर्राष्ट्रिय मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नको निम्ति बहस गर्ने वकिल पनि छैनन् होला, अथवा म्यानेज हुन सक्दैन कि कस्ट बेहोर्न सक्दैन कि भन्ने कुरा चाहिँ यो सेकेन्डरी हो जस्तो लाग्छ डाक्टर साहब मलाई। नेपालमा अहिले भनौँ न यति धेरै राम्रा मान्छेहरू इन्टरनेसनल युनिभर्सिटीहरूमा गएर गेस्ट लेक्चरको रूपमा पढाउने त्यो योग्यता राख्ने चाहिँ कानुनका चाहिँ धेरै राम्रा मान्छेहरू पनि छन् होइन। त्यो बहस गर्न नसक्ने स्थिति चाहिँ म देख्दिनँ। कस्ट बियर गर्ने कुरा त एउटा राष्ट्रले कुनै पनि मुद्दालाई अगाडि बढाउँछ भने त्यो कस्ट बियर गर्नको निम्ति राष्ट्रलाई अप्ठ्यारो पर्दैन। तर यहाँनिर डाक्टर साहबले भनेको कुरामा म के कुरामा एग्री गर्छु भने नेपाल र भारत चाहिँ छिमेकी राष्ट्र हुन्। यी दुईटा चीन र भारत हामी कहिले पनि उनीहरूसँग छुटिन सक्दैनौँ, किनभने उनीहरूसँग गाँसिएर बसेका छौँ हामी। त्यसकारण उनीहरूसँगको डिप्लोमेटिक सम्बन्धबाटै यो समस्या हल गर्न पाए चाहिँ नेपाललाई राम्रो हुन्थ्यो भन्ने कुराप्रति त त्यो मलाई लाग्छ हामी सबै नै एग्री छौँ। म 100% एग्री गर्छु। तर म के कुरामा एग्री गर्दिनँ भने नेपालमा योग्यताको हिसाबले र नेपालले कस्ट बियर गर्ने हिसाबले नेपालले मुद्दा लड्न सक्दैन भन्ने कुरामा चाहिँ मलाई लाग्छ त्यति। मैले त्यहाँ कसरी प्रस्तुत गरेँ त्यो कुरालाई भने
हजुर ती मान्छेहरू योग्य छैनन् भने आएन। यहाँ अन्तर्राष्ट्रिय उसबाट मैले चिन्छु, धेरै साथीहरू छन् मेरो साथीहरू। एकदमै धेरै युनिभर्सिटीहरुमा गेस्ट टिचरको रूपमा पढाएर आउने मान्छेहरू छन् के क्वालिफाइड मान्छेहरू त्यहाँ छन्, त्यो काम गर्न सक्ने मान्छेहरू छन्, तर तिनीहरू चाहिँ त्यहाँको राजनीतिक घेरोभित्र पर्दैनन्। तिनीहरू तपाईँ हेर्नुहोस्, यहाँको डिप्लोमेटिक मिसनहरूलाई हेर्नुहोस्, वर्ल्ड वाइड यहाँका एम्बासडरका अनुहार हेर्नुहोस्, यिनीहरू कुन योग्यताबाट कसरी आएका थिए, के गरेका थिए भनेर हेर्नुहोस्। अनि परराष्ट्र मन्त्रालयभित्रका ब्युरोक्राट्सहरूको तिनीहरूको क्वालिफिकेसन र तिनीहरूको एक्सनलाई तपाईँले हेर्नुहोस्, त्यसले यस्तो ठुल्ठुलो काममा हात हाल्न सहायक हुन सक्दैन। तिनीहरू चाहिँ मेरो भनाइ चाहिँ त्यो हो। एउटा कुरो फेरि एउटा अन्तर्राष्ट्रिय अदालत तपाईँ नै बोल्नु। एउटा कुरा म थप्न खोज्दैछु। जस्तो मलाई चाहिँ के लाग्छ भने, नम्बर 1 नेपालले भारतसँग नै कूटनीतिक हिसाबले वार्ताको पहल गर्नुपर्छ र यसलाई टुङ्ग्याउनुपर्छ। भारतीयहरूको कस्तो छ भने अलि मजाले चाहिँ धम्काएर गऱ्यो भने अलिकति परतिर सर्ने, फेरि अलिकति अर्को चुप्पा लागेर बस्यो भने आक्रमण गर्ने टाइपको उनीहरूको नेचर पनि छ, नेचरको हिसाबले पनि। मैले त्यो टोटल भारतीयहरूको नेचरलाई यसरी मैले ब्लेम गर्न खोजेँ होइन, तर जुन बेला अप्ठ्यारो पर्छ, जुन बेला दुःख हुन्छ, त्यही बेला आएर उनीहरूले हान्छ। जबकि भूकम्पका बेला नाकाबन्दी गर्छ, कोरोनाको बेला चाहिँ गएर बाटो उद्घाटन गर्छ। इन्डियाको त्यो छ। त्यसकारण उनीहरूलाई यो नक्सा प्रकाशनले एउटा ठुलो झड्का दिएको छ र पहिलो पटक इन्डियनहरूले आफू डोमिनेसन भएको फिलिङ्स गरिरहेका छन् नेपालसँग। त्यसकारण यो एउटा ठुलो एक्सन हो र यसलाई पहिलो कुरा चाहिँ अब भारतले एक कदम, हिजो चाहिँ रिपोर्ट चाहिँ दुईटा के अरे चाहिँ कूटनीतिक वार्ताकोबाट बनाएको रिपोर्ट चाहिँ जुन थियो, त्यो परराष्ट्र मन्त्रालय लेभलको रिपोर्ट चाहिँ उनीहरूले इग्नोर गरे होइन। आज उनीहरू वार्तामा बस्न तयार हुन्छन् भन्ने मलाई लाग्छ एउटा। दोस्रो कुरा, उनीहरू वार्तामा बस्न तयार भएनन् भने हामीले कूटनीतिक हिसाबले त्यस पछाडि चीनसँग कमसेकम त्यो विवादित ठाउँको नेपाली भूमिसँग भएको एट्याचको बाटोप्रति चाहिँ कमसेकम चीनले चाहिँ त्यसलाई एक प्रकारले इग्नोर गर्ने अथवा त्यो चाहिँ नेपालको भूमि विवादित रहेछ है भन्ने कुरामा मात्रै चीन सहमत हुन सक्यो भने पनि भारतलाई ठुलो झड्का राख्छ र उनीहरू आउन पर्ने स्थिति हुन्छ। एउटा त्यो तपाईँहरूले चेक गरे पनि हुन्छ, तपाईँहरू चाहिँ अब त्यहाँको पत्रकारहरू बढी मैले सुनेको कुरा है। यसो त्यो चाइनिजहरूसँग इन्डियनहरूले डिल गर्दाखेरि यो माने नेपालको स्वीकृति छ हामीलाई भन्ने चिठी लगेर दिए अरे। त्यो चिठी चाहिँ फर्जरी चिठी थियो, इन्डियाले फर्ज गरेको चिठी थियो कि इन्डियाका एजेन्टहरूले नेपालमा बसेर त्यो काम गरेका थिए। यस्ता प्रमाणहरू खोज्नु पर्ने छ र ती प्रमाणहरू जम्मा पारेर यदि त्यसबाट पनि सम्भव भएन भने त्यसपछि चाहिँ बल्ल अन्तर्राष्ट्रिय अदालतमा अथवा युएनमा अथवा ब्याकिङमा चाहिँ, युएन भनेको पनि अब धेरै राष्ट्रहरूकै कुरा छ, ती राष्ट्रहरूसँग चाहिँ फेरि तिनीहरूको ब्याकअपमा लाग्नुपर्ने हुन्छ। त्यो बाटो हामीलाई अलिक दुःखको बाटो छ डाक्टर साहबले भनेको कुरा। त्यो बाटो नै महत्त्वपूर्ण कुरा हो। र यसमा म अर्को के थप्न चाहन्छु भने, जस्तो अमेरिकामा भएका कतिपय साथीहरूसँग अहिले अलिकति सरसल्लाह पनि भएको थियो। यो विषयवस्तुमा अलिकति हामी चाहिँ अमेरिकामा रहेका र अरू ठाउँमा रहेका मान्छेहरूलाई पनि प्रवासको तर्फबाट पनि नेपाललाई ब्याकअप दिनको लागि के कुरा गर्न सकिन्छ, हस्ताक्षर क्याम्पेनिङको कुरा हो कि हाम्रा एजेन्डाहरूलाई लिपिबद्ध गरेर केही कुरा भन्न सकिन्छ कि त्यो कुरालाई चाहिँ त्यसतर्फ पनि हामीले सोच्ने हो कि भन्ने कुरा चाहिँ म अमेरिकामा रहेका यहाँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। होइन, कुरो के छ भनेदेखि जहाँ तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय अदालतमा लैजाने भनेर, अन्तर्राष्ट्रिय अदालतमा केही गरी मुद्दा गयो भने तपाईँ हाम्रो पालामा त्यो मुद्दा टुङ्गिँदैन। अन्तर्राष्ट्रिय अदालतले मुद्दा टुङ्ग्याउन वर्ष लाउँछ। अनि त्यो पछि अन्तर्राष्ट्रिय अदालतले गरेको फैसलालाई अर्को देशले नमान्न पनि सक्छ। फेरि भारतले नमाने के गर्ने भन्ने कुरा हुन्छ। त्यसकारण त्यो बाटो चाहिँ मलाई अलिक जटिल बाटो जस्तो लाग्यो अन्तर्राष्ट्रिय अदालतमा जाने। जहाँसम्म कुरा छ लबिङको कुरा छ, यो चाहिँ नि तपाईँ हामी सबैजना मिलेर लबिङ चाहिँ गर्नुपर्छ। अब डाक्टर साहबले भन्नुभयो यहाँ उहाँले चिनिया जाने मान्छेहरूसँग उहाँले गर्नुपर्छ, हामीले चिनिया जाने मान्छेसँग हामीले गर्नुपर्छ। एकजुट भएर हामीले चाहिँ नेपालको उसमा इन्डिया विरुद्ध आवाज उठाउनुपर्छ, हाम्रो जग्गा त्यसले खायो भनेर। दर्शकवृन्द, यति बेला हामी eNepalese.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाद्वारा आयोजित अब भारतसँगको सम्बन्ध कस्तो हुनेछ भन्ने विषयमा छलफल गर्दैछौँ र कार्यक्रमको हामी लगभग अन्तमा आइपुगेका छौँ। कार्यक्रम सक्नु अगाडि टङ्कजी तपाईँसँग कुनै प्रश्नहरू छन्? टङ्कजी प्रश्न, हेलो
हजुर हजुर अब भन्न सक्नुहुन्छ? हेलो हजुर, हजुर सुनिएको छ, अब भन्न सक्नुहुन्छ? अब यो प्रश्न भन्दा पनि अब यो अहिले नेपाल र तपाईँको क्यामेरा अलिकति मिलाइदिनु न, क्यामेरा अलिकति हल्लिरहेको छ, एक मिनट क्यामेरा पहिला मिलाइदिनु न। हजुर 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 तपाईँको क्यामेरा हो, अब एक मिनट तपाईँको अनम्युट गर्नु त आफूलाई, तपाईँ म्युटमा हुनुहुन्छ। हो ठिक छ, अब भन्नु सुन्नुहोस्। होइन, यो प्रश्न त कला गर्ने र यो वास्तवमा यो एउटा छलफल पनि हो। हजुर यो छलफलमा जति पनि अब सबै साथीहरूले आफ्नो ठाउँबाट आफ्नो दृष्टिकोण राख्नुभयो, हजुर त्यसलाई सम्मान गर्दै अब यो अहिलेको नेपालले जब नयाँ नक्सा जारी गर्यो, यो पनि नयाँ नक्सा जारी गर्नका लागि झन्डै झन्डै अघि पनि कुरा आयो, 2052 सालमा नेकपा एमालेको 9 महिने सरकार हुँदाखेरि त्यतिखेर पनि यो निकै कुरा उठेको थियो। अब कालापानी मार्च उहाँ साथीहरूले पनि गर्नुभयो, त्यो विषयमा पनि प्रमाणहरू यथेष्ट रूपमा केही आएका थिए र सरकारले त्यतिखेरदेखि प्रमाणहरू खोज्दै थियो। अहिले आएर कोरोना महामारीकै बिचमा उसले एकतर्फी रूपमा बाटो उद्घाटन गर्यो, सिमानाको विवाद हुँदाहुँदै उसले उद्घाटन गर्यो। त्यसपछि सरकारलाई थप बल के भयो भने त्यसबारेमा पनि वार्ता गर्न खोज्दै वार्ता नगरेर सरकारलाई थप दबाब भारतलाई नै दियो र नेपाललाई यो एउटा अवसर पनि प्राप्त भयो। वास्तवमा अहिले नेपालको नक्सा जारी भइसकेपछि कूटनीतिक वार्ताका लागि पहल भइरहेको छ र कूटनीतिक वार्ता हुने सम्भावना बढेर गएको पनि छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले दिएको जानकारी अनुसार वार्ता हुने सम्भावना देखिएको छ। अहिले अन्तर्राष्ट्रिय अदालतमा जाने, कहाँ जाने भन्ने कुरा त्यो भारतीय मिडियाहरू जुन उत्ताउलो ढङ्गले गए भनेर हामी नेपालीहरू त्यो ढङ्गले जाने स्थिति छैन। तर नेपाली मिडियाहरू अलि एक भएर राष्ट्रियताको पक्षमा, नेपालको पक्षमा अलि सशक्त ढङ्गले कलम चलाउनु पर्ने आवश्यकता छ। मैले यो एक हप्ता बिचमा जति पनि मिडियाहरूलाई हेरेको छु, हाम्रो नेपालको मिडिया जसरी भारतीय मिडियाहरू एक भएर उत्रिएका छन्, हाम्रो मिडिया एक भएर उत्रिएको जस्तो देखिँदैन। अझै कतिपय मान्छेहरू त यो नेपालले यो समय सन्दर्भ मिलाएन कि आफ्नो भूमि अतिक्रमित भूमि लिनका लागि पनि भने जस्तो गरी एउटा दोधारे भाषा प्रयोग गरेको पनि देखिएको छ। ती भनेका वास्तवमा खै किन उहाँले त्यो किन हिम्मत गर्नुभएको छ, नेपाली भएर नेपालकै हितमा बोल्नका लागि पनि डराउने त्यो प्रवृत्ति पनि छ। किशोर बाबुलाई थाहा छ, कतिपय त्यस्ता समुदाय पनि छन्। तर पनि ती समुदाय पनि अहिले त्यो अवस्थामा त्यसरी जानु हुँदैन भन्ने लाग्छ। जस्तो अब सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग रहेको छ। काली नदी पूर्वका गुन्जी, नाभी, कोटी लगायतका बस्ती रहेका भूभाग समेत देशको सिमानामा पर्ने स्पष्ट छ। अब यो नेपालको नक्सालाई कानुनी प्रक्रियामा ल्याउने कुरा त मैले अघि पनि बताइसके, प्रक्रिया अगाडि बढिसक्यो। अब वेब भर्सनमा राख्ने, हार्ड कपी बनाउने काम पनि सुरु गरेको छ। नापी विभागले त्यो नेपालको नक्सा छाप्नका लागि प्लेट बनाउन थालिसकेको छ। फेरि यो नेपालको नक्सा राम्रो बनाउनका लागि, के बनाउनका लागि, अब कतिपय राम्रो कुराहरू गर्नका लागि बाहिर छाप्न लैजाने पनि चलन छ नि। तर हाम्रो नेपालको नक्सा जस्तो संवेदनशील कुरो बाहिर लाने कुरो पनि भएर नेपालमै छाप्ने गरी प्लेट बनाउने प्रक्रिया पनि अगाडि बढिसकेको छ र यो नक्सालाई सबै ठाउँमा हाम्रा जति पनि कार्यालयहरू छन्, अन्तर्राष्ट्रिय स्तरमा रहेका हाम्रा नेपाली कार्यालयहरू, दूतावासहरू जहाँ जहाँ छन्, नेपालको नक्सा सबै ठाउँमा पुर्याउने गरी
तयारी पनि भइसकेको छ। यस अर्थमा अब यो निशान छाप परिवर्तनका लागि कानुनी प्रक्रिया प्रारम्भ भइसकेको छ। कानुनी प्रक्रिया प्रारम्भ अगाडि बढिसकेपछि यो पुरा हुनासाथ सबैतिर पाठ्यक्रमदेखि लिएर जति पनि हाम्रा परिवर्तन गर्न पर्ने ठाउँहरू छन् ती सबै ठाउँमा परिवर्तन हुनेछ। कार्यालयहरूमा त अब हिजोदेखि लगेर टाङ्ने राख्ने काम पनि भइसकेको छ। अब यो सँगसँगै संविधान संशोधन सँगसँगै सबै ठाउँमा यो नक्सा पुग्नेछ। यस अर्थमा नेपालको मिडिया अब हाम्रा कलाकारहरूले पनि यो नक्साका लागि एउटा हुन्छ नि नक्सा नयाँ नेपालको नक्सा अनुसारको गीत गाएर धेरै ठाउँमा सन्देश पुर्याउन सक्नुहुन्छ उहाँहरूले। बुद्धिजीवीहरूले बोलेर लेखेर हाम्रो अहिले त अब मिडिया पनि के अब सबैको हातमा एउटा सामाजिक सञ्जालको भूमिका छ। सामाजिक सञ्जालले पनि त्यो भूमिका निर्वाह गर्न सक्छ। सामाजिक सञ्जाल मार्फत पनि हामीले वास्तवमा आफ्नो भर्सन राखेर नेपालको पक्षमा एउटा वकालत गर्न पनि सक्छौँ र सरकारलाई पनि अब कूटनीतिक वार्ताका लागि सबैतिरबाट एउटा सुझाव पनि गएको छ र सरकार पनि अहिले अन्तर्राष्ट्रिय अदालत जाने कहाँ जानेतिर सोचाइरहेको पाइएको छैन। किनभने परराष्ट्र मन्त्री प्रदीप गेवालीले हिजो मात्रै भन्नुहुन्थ्यो हामी अहिले अन्तर्राष्ट्रिय अदालत जाने कहाँ जाने के गर्ने भनेर त्यस्तो ढङ्गले हामी जाने सोचाइमै छैनौँ। किनभने अहिले हामी कूटनीतिक वार्ताका लागि नै तयारी गरिरहेछौँ र हामीले निरन्तर भारत सरकारसँग कुराकानी गरिरहेका छौँ र कुराकानीको विभिन्न माध्यमबाट कुराकानी भइरहेको छ र मलाई लाग्छ छिटै वार्ता हुनेछ भन्ने उहाँहरूको विश्वास छ। हामीलाई पनि विश्वास छ छिटै वार्ता गरेर यो समस्याको समाधान हुनेछ र हामी त अब अघि उहाँहरूले सबैले भन्नुभएको छ हामी अब लड्न सक्दैनौँ, हाम्रो त्यत्रो सैन्य शक्ति पनि छैन, त्यो पनि छैन। असंलग्न नीतिमा हामी विश्वास गर्ने भएको हुनाले हामी वार्ताद्वारा नै अगाडि बढ्ने हो र वार्ताका लागि भारत सरकार तयार हुनेछ र भारत सरकार तयार भएपछि नेपालले आफ्नो भूमि लिएर एउटा गौरव प्राप्त गर्नेछ भन्ने मलाई विश्वास छ। जसरी यस विषयमा विद्वानहरूका बिचमा आज हामी संवाद गऱ्यौँ, यो पनि एउटा हाम्रो भूमिका हामीले आफ्नो ठाउँबाट देखाउन सक्यौँ भनौँ न, हामीले देखायौँ। त्यही हो, सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने हो। यो नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा र ई नेप्लिजको सहकार्य संयुक्त आयोजनामा जुन कार्यक्रम भयो र जो विद्वानहरू यहाँ सहभागी भएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि म आफ्नो ठाउँबाट अहिले म नेपालबाट बोलिरहेको हुनाले म आफ्नो ठाउँबाट पनि आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।